morning, dear sir. Welcome. Good meeting, ma. I was like, Hajur, namaste. Sanchay hunucha? Hajur, ekdam sanchay cha. स्वागत छ हजुरलाई प्रकाश कटवाल सर थ्याङ्क यू सो मच र आज चाहिँ हाम्रो स्पेशल 2020 नयाँ वर्ष लाग्ने 2021 नयाँ वर्ष लाग्ने आटेको छ हजुर र हामी चाहिँ यहाँ मिटिङ गर्दै छौ हामीले राखेको गोल्सहरु हामीले एभ्रीडे गोल्स सफल हुनको लागि हरेक दिन केही न केही एक्टिभिटीहरु गर्नुपर्छ त्यो एक्टिभिटीको लागि चाहिँ हामीले हरेक दिन मेहनत पनि गरिरहेका छौ काम गरिरहेका छौ र त्यो गोल्सलाई आज प्राप्ति बनाउन आज आउँदो 5 वर्ष कसरी गर्न सकिन्छ भनेर चाहिँ हामी यहाँ मिटिङ गरिरहेका छौ लाइफमा कुनै पनि व्यक्तिले मरेर लाने केही पनि हैन केही गरेर जानु पर्दछ र हामीले त्यो गर्नको लागि चाहिँ हामी हरेक दिन यो मिटिङहरु गर्ने छलफल गर्ने गरिरहेका छौं र मिटिङ पनि हाम्रो एकदम सर्ट हुन्छ किनभने लामो समय मिटिङमा टाइम वेस्ट गर्ने भन्दा पनि त्यो मिटिङमा गएको जुन गोल्स हुन्छ त्यसलाई चाहिँ कसरी सफल पार्ने भन्नेतिर हामी लाग्यो भने चाहिँ हाम्रो गोल्स प्राप्त हुन सक्छ र ती कुराहरु हामीले गरिरहेका छौं थ्याङ्क यू बिगेस्ट सर नमस्ते मैले के सिङ्गो हाम्रो सँग एकदमै सटिक र तार्किक कुरा गर्नुभयो जुन कुरा हामीले मनन गर्न आवश्यक हुन्छ हजुर यहाँ विदेशमा भएर राम्रो एउटा बाटोलाई अपनाएर अगाडि बढ्न पर्दछ भन्न चाहन्छु हामी नेपाली दाजुभाइ सबैजना अगाडि बढ्यो आफ्नै देशको लागि राम्रो त्यसले गर्दाखेरि सबैजना एकजुट भएर एउटा सकारात्मक पार्टीतिर लागौँ आफ्नो हेल्थको साथसाथै आफ्नो बेसिक इन्कमलाई पनि अगाडि बढाउन भन्न चाहन्छु थ्याङ्क यू सो मच ओके समय सर गुड मर्निङ नमस्कार सबैजनालाई आज चाहिँ हामी क्रिसमसको दिनमा हामी प्लान गर्नको लागि डिक्सन अफिसमा आइरहेका छौँ र भिडियो हेरेर बस्ने सम्पूर्णलाई क्रिसमसको शुभकामना पनि दिन चाहन्छु र ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु हामीले चाहिँ के अहिले न्यु इयरमा 2021 चाहिँ के प्लान कसरी गर्ने भन्ने कुराहरूको प्लान आइरहेको थियौँ हजुर रोहित श्रेष्ठ सर नमस्ते सम्पूर्णलाई जति पनि यो भिडियो हेर्नुहुँदैछ सम्पूर्णलाई मेरी क्रिसमस भन्न चाहन्छु र हामीहरू आज डिएक्सन अफिसमा छुट्टीको समयलाई सदुपयोग गर्नको लागि भेला भएको छौँ र एडभान्समै ह्याप्पी न्यु इयर पनि र 2021 जुन 2021 आउँदैछ त्यसको लागि हामीले के गर्ने भन्ने कुराहरू साथीहरूमा एकअर्काको विचारहरूलाई सेयर गर्ने क्रममा यो मिटिङ बसिरहेको र डिएक्सनमा त्यसरी लाग्नु भनेको अहिलेको पेन्डामिक सिचुएसन चलिरहेको छ त्यसले गर्दाखेरि धेरैको जब सेक्योर पनि छैन र बिजनेस अगाडि बढाउनलाई हामीले के गर्न सक्छौँ कस्तो खालको पोलिसीहरू अप्नाउनुपर्छ र कस्तो नीतिहरूलाई चाहिँ समावेश गरेर अगाडिको आउने जिन्दगी दिनहरूलाई चाहिँ सफल बनाउन सकिन्छ भनेर आज हामीहरूले लागेर बनेको छौँ जति पनि भिडियो हेर्नु भएको छ उहाँहरूले एकचोटि हजुरहरूको सबैको सिचुएसन सेम तरिकाले गुजिरहेको भएर बिजनेसलाई अलिकति फोकस दिनुहोस् बिजनेस भन्नाले जसमा चाहिँ यो डिएक्सनमा चाहिँ धेरै लगानी पनि गर्नु पर्दैन जस आफ्नो इच्छा शक्ति भयो बुझ्न चाहियो केही गर्न सक्छु भन्दा आफूले गरेको खर्चबाट पनि बिजनेस निरन्तर रूपमा गर्न सकिन्छ यसले फ्यामिली फ्रेन्ड सर्कलहरू पनि सधैँभरि मजबुत बनाउँछ ट्रिप डिएक्सनमा आउने सिस्टम फलो गर्ने प्रोडक्ट खाने र इन्जोय गर्ने त्यहीबाट लाइफ फ्रिडाउन तरिकाले चल्छ यति भन्न चाहन्छु ओके थ्याङ्क यू सो मच गुड मर्निङ हजुर नमस्ते सन्चै हुनुहुन्छ स्वागत छ हजुरलाई प्रकाश कटवाल सर सो मच र आज चाहिँ हाम्रो स्पेसल 2020 नयाँ वर्ष लाग्ने 2021 नयाँ वर्ष लाग्ने आँटेको छ हजुर र हामी चाहिँ यहाँ मिटिङ गर्दैछौँ हामीले राखेको गोल्सहरू हामीले एभ्रिडे गोल्स सफल हुनको लागि हरेक दिन केही न केही एक्टिभिटीहरू गर्नुपर्छ त्यो एक्टिभिटीको लागि चाहिँ हामीले हरेक दिन मेहनत पनि गरिरहेका छौँ काम गरिरहेका छौँ र त्यो गोल्सलाई अझ प्राप्ति बनाउन अझ आउँदो 5 वर्ष कसरी गर्न सकिन्छ भन्दा चाहिँ हामी यहाँ मिटिङ गरिरहेका छौँ लाइफमा कुनै पनि व्यक्तिले मरेर लाने केही पनि होइन केही गरेर जानु पर्दछ र हामीले त्यो गर्नको लागि चाहिँ हामी हरेक दिन यो मिटिङहरू गर्ने छलफल गर्ने गरिरहेका छौँ र मिटिङ पनि हाम्रो एकदम सर्ट हुन्छ किनभने लामो समय मिटिङमा टाइम वेस्ट गर्ने भन्दा पनि त्यो मिटिङमा गएको जुन गोल्स हुन्छ त्यसलाई चाहिँ कसरी सफल पार्ने भन्नेतिर हामी लाग्यो भने चाहिँ हाम्रो गोल्स प्राप्त हुनसक्छ र ती कुराहरू हामीले गरिरहेका छौँ थ्याङ्क यू नमस्ते म युगेश लिम्बू हाम्रोसँग एकदमै सटिक र तार्किक कुरा गर्नुभयो जुन कुरोहरू हामीले मनन गर्न आवश्यक हुन्छ हामी यहाँ विदेशमा भएर यसरी राम्रो एउटा बाटोलाई अपनाएर अगाडि बढ्न पर्दछ भन्न चाहन्छु हामी
नेपाली दाजुभाइ सबैजना अगाडि बढ्यो आफ्नो देशको लागि राम्रो एकैसाथ त्यसले गर्दाखेरि सबैजना एकजुट भएर एउटा सकारात्मक बाटोतिर लाग्यौँ आफ्नो हेल्थको साथसाथै आफ्नो बेसिक इन्कमलाई पनि अगाडि बढाउन भन्न चाहन्छु थ्याङ्क यू सो मच ओके समीर सर गुड मर्निङ नमस्कार सबैजनालाई आज चाहिँ हामी क्रिसमसको दिनमा हामी उहाँको प्लान गर्नको लागि एडिक्सन अफिसमा आइरहेका छौँ र भिडियो हेरेर बस्ने सम्पूर्णलाई क्रिसमसको शुभकामना पनि दिन चाहन्छु र ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु हामीले चाहिँ के अहिले न्यु इयरमा 2021 चाहिँ के प्लान कसरी गर्ने भन्ने कुराहरूको प्लान आजको लागि आइरहेको छौँ हजुर रोहित श्रेष्ठ सर नमस्ते सम्पूर्णलाई जति पनि यो भिडियो हेर्नुहुँदैछ सम्पूर्णलाई मेरी क्रिसमस भन्न चाहन्छु र हामीहरू आज डिएक्सन अफिसमा छुट्टीको समयलाई सदुपयोग गर्नको लागि भेला भएको छौँ र एडभान्समै ह्याप्पी न्यु इयर पनि र 2021 जुन 2021 आउँदैछ त्यसको लागि हामीले के गर्ने भन्ने कुराहरू साथीहरूले एकअर्काको विचारहरूलाई सेयर गर्ने क्रममा यो मिटिङ बसिरहेको र डिएक्सनमा त्यसरी लाग्नु भनेको अहिलेको पेन्डामिक सिचुएसन चलिरहेको छ त्यसले गर्दाखेरि धेरैको जब सेक्योर पनि छैन र बिजनेस अगाडि बढाउनलाई हामीले के गर्न सक्छौँ कस्तो खालको पोलिसीहरू अप्नाउनुपर्छ र कस्तो नीतिहरूलाई चाहिँ समावेश गरेर अगाडिको आउने जिन्दगी दिनहरूलाई चाहिँ सफल बनाउन सकिन्छ भनेर आज हामीहरूले लागेर बनेको छौँ र जति पनि भिडियो हेर्नु भएको छ उहाँहरूले एकचोटि हजुरहरूको सबैको सिचुएसन सेम तरिकाले गुजिरहेको भएर बिजनेसलाई अलिकति फोकस दिनुहोस् बिजनेस भन्नाले जसमा चाहिँ रिएक्सनमा चाहिँ धेरै लगानी पनि गर्नु पर्दैन जस आफ्नो इच्छा शक्ति भयो बुझ्न चाहियो केही गर्न सक्छु भन्दा आफूले गरेको खर्चबाट पनि बिजनेस निरन्तर रूपमा गर्न सकिन्छ यसले फ्यामिली फ्रेन्ड सर्कलहरू पनि सधैँभरि मजबुत बनाउँछ सिर्फ डिरेक्सनमा आउने सिस्टम फलो गर्ने प्रोडक्ट खाने र इन्जोय गर्ने त्यहीबाट लाइफ फ्रिडम तरिकाले चल्छ यति भन्न चाहन्छु ओके थ्याङ्क यू सो मच